रुकियो चेतनारायण आचार्यको रक्षा मन्त्री अभियान गरेर फर्किनु भयो अनि यही टाइम हो त फर्किने मन्त्रीज्यूले जे जे भन्नुहुन्छ जति बेला पनि चले हुन्छ भन्ने छ तपाईँहरूलाई त्यो भन्दा पनि सर अनि त्यो परिचय नदिनुहोस् न काममा गएको थिएँ भन्नुहोस् न मन्त्रीको परिचय दिनु पऱ्यो अहिलेको अवस्थामा त्यो होइन मन्त्रीको परिचय दिने होइन हामी काममा गएको थियौँ सर यस्तो यस्तो भयो भने भइगयो नि ए यता बोलाउँछ के हो भाइ नगर किन गएको किन गएको अहिले दिदी कहाँ जाने बहिनी कहाँ जाने मामा ससुर कहाँ जाने ससुराल जाने टाइम हो यो अहिले अति आवश्यक कामभन्दा बाहिर ननिस्किने भनेर सरकारले यत्रो लकडाउन गरिरहेको छ तब कहीँ पनि लापरवाही गर्नुहुन्छ यो तरिका हो होइन प्रहरीले अनावश्यक रूपमा दुःख दियो भन्ने छ तपाईँहरूलाई होइन तपाईँहरू बिना काम नेपाल सरकारले अति आवश्यक काम बाहेक चाहिँ बाहिर ननिस्किनु भनेर तपाईँलाई हरेक तपाईँको रिङटोनमा पनि छ तपाईँहरूले न्युजमा पनि पढ्नु भएको छ हामी यहाँ खटिरहेको छौँ बिहानदेखि जनताको शान्ति सुरक्षा जनतालाई रोग नलाओस् हामीले चाहिँ सबैलाई होल गरौँ रोकौँ बाहिर ननिस्किने भनेर चाहिँ नि यत्रो नेपाल सरकारले एउटा नीति नै पारित गरेका छन् हो जिल्ला प्रशासन कार्यालयबाट आदेशै आएछ अति आवश्यक चिजभन्दा अन्य काममा चाहिँ नहिँड्नुहोस् भनेर भनेको छ हामीले मेडिकल जानेलाई छोडिदिएका छौँ कार्ड हेरेर एम्बुलेन्सलाई छोडिदिएका छौँ पानीलाई छोडिदिएका छौँ हो अति आवश्यक चिजहरू जे जे भनेको छ त्यो लम्सम पर्ने चिजहरूलाई हामी छोडिरहेछौँ अब कोही कापी चाहिँ छोड्न जान्छु भन्नुहुन्छ कोही चाहिँ नि श्रीमती लिन जान्छु भन्नुहुन्छ कोही दिदीकोमा गएर आएको भन्नुहुन्छ यो अति आवश्यक चिज हो काम हो यो लापरवाही किन केका लागि लापरवाही गरिरहेको छ रोग सङ्क्रमण यति बढिया छ कि वाचवाची रोग सङ्क्रमण बढिया छ होइन कोभिडले चाहिँ नि जनतालाई चाहिँ तस नस पारेको छ तर पनि चाहिँ नि हामीले बुझ्दैनौँ हामीलाई रहर छ यहाँ रोडमा चाहिँ तपाईँहरूसँग यसरी चिच्याउनलाई हामीलाई पनि त गाह्रो छ बिहानदेखि बेलुकासम्म हामी तपाईँहरूलाई होल गर्छौँ एकजनाले लापरवाही गर्दा अर्कोले लापरवाही गरिरहेको हुन्छ होइन प्रहरीको मात्रै दायित्व होइन जनताहरूको पनि दायित्व हो सबैले बुझ्नु भएको छ बुद्धिजीवी हुनुहुन्छ यही बुद्धिजीवी वर्गबाट तपाईँको चाहिँ लापरवाही भइरहेछ अनावश्यक कामहरू भइरहेछन् ए हजुर नहिँडिदिनुहोस् है भन्ने हो भने पुलिसले पुलिससँगै चाहिँ तपाईँ वाद विवाद गर्नुहुन्छ यो राम्रो भएन यो महामारीको अवस्थामा हरेक क्षेत्रबाट हरेक मान्छेले प्रहरीलाई पनि सहयोग गर्ने हो र हामीले पनि तपाईँहरूलाई सहयोग गर्ने हो तब सक्सेस भइन्छ हाम्रा आँखा छलेर उता चाहिँ नि पल्लो बाटो हिँड्नुहुन्छ ओल्लो बाटो हिँड्नुहुन्छ हामीलाई आँखा छलेर चाहिँ नि प्रहरीले मात्रै चाहिँ प्रहरीको मात्रै दायित्व हो भन्ने चाहिँ सोच छ भने त्यो गलत सबैले बुझ्नु भएको छ सबै सुरक्षित हुनुपर्छ सबैले चाहिँ नि सोच्नुपर्छ बुझ्नुपर्छ सबैले बुझ्नु भएको छ तैपनि लापरवाही कसैले गर्न भएन यो चाहिँ मनन होस् भएको छ ठिक छ होइन एक आधा घन्टा होल्डमा पनि बस्नुभयो अब आइन्दाका दिनहरूमा यो प्रक्रिया चाहिँ नदोहोरियोस् मेरो चाहिँ हजुरहरूसँग यही अपेक्षा छ है साथी होइन म चाहिँ दोकानमा पुगेको थिएँ त्यहीँ हजुर दोकान पुऱ्याएर नि केको लागि जानुभयो पास त तपाईँसँग पास छैन हामी त्यहाँदेखि लोकललाई चाहिँ पास नचाहिने हो अनि त्यस्तो भएन हामी पनि तपाईँ रिस गर्दै गार्ड गुवार हामी पुगेको थियौँ भनेर सोध्नु पाएको भयो सोध्नु बिना पास तपाईँ हिँड्नु भएको भाइको पास छ पछाडि बस्नु भएको त्यो सङ्क्रमित होइन भनेर केही पिछाडि गराउनु भएको तपाईँ सङ्क्रमित होइन भने केही पिछाडि गर्छ तपाईँ यहाँ होटलको मान्छे दोकान पुग्नुहुन्छ होइन दोकानका मान्छेहरू होटल आउनुहुन्छ अनि यसरी यसो यसो गरेपछि एक ठाउँको मान्छेहरू अर्को ठाउँमा जाने सङ्क्रमण फैलिने नै त्यसरी हो त फैलिकै त्यसरी हो होइन र त्यो त तपाईँले बुझ्नु पऱ्यो नि त तपाईँ नबुझेसम्म त रोक्नै सकिन्न नि अब पुलिसको मात्र डर मान्ने पुलिसले मात्र चाहिँ पुलिसको मात्र डर मानेर ऊ गरेर त हुँदै हुन्छ पुलिसको त आँखा छल्न सकिहाल्यो आँखा छल्नु कस्तो पऱ्यो रोग रोगको लागि हो तर अरू त्यति नै होइन औषधि दबाई गर्नु के भएर तपाईँले बाबुले ज्वरो आयो भन्नुहुन्छ तपाईँले हेडमा खानुभयो दिदी बहिनीले मा खानुभयो जुन ज्वरो आएको बिमारी मान्छे बाबुलाई लाग्दै लाग्नु पर्दैन होइन मान्ने नमानेर होइन बाबुले नमाने लगाइदिनु पऱ्यो त यसरी अब धुलोमा धुवामा हिँड्नु भएको छ बाबु बिमारी छ भन्नुहुन्छ
हजुर बाबु बिमारी भएको मान्छेले मास्क लगाइदिनु भएको छैन ल्याउनु त मलाई लाग्छ नयाँ मास्क युज तपाईँले बच्चा बिमारी छ भन्नुभयो तपाईँहरूले सेफ हुनुभयो जुन बच्चा बिमारी बाबु छ त्यसलाई हेरहेर गर्नुभयो मास्क लगाइदिनु पऱ्यो बाबुले के थाहा छैन त हाम्रो को हो नि त अन्जान नाबालक हुनु हिँड्नु त हामीले आइदिनु नि त हामी त घर त्यसरी गएन यताउता हिँड्दाखेरि बच्चालाई केयर गर्नुपर्ने है केयर गरे त्यसरी तपाईँहरूले मास्क आउने बाबुले नलाइदिएर भयो नि त जुन बिमारी छ त्यसलाई त सेफ गर्नु पऱ्यो है हजुर गुल्मी डुम्रे पाल्पा यता कहाँबाट आउनुभयो त हजुर बुढो मान्छे चाहिँ मास्क लगाएर हिँड्नुपर्छ नि यो रुमालले मुख छोप्नुहोस् मुख सुख छोप्नुपर्छ मास्क लगाउनुपर्छ बुढो मान्छे रोग लाग्छ अनावश्यक हिँडिन है सेफ हुनुपर्छ अनावश्यक हिँडिन मास्क लगाउने अँ मास्क लगाएर सेफ भएर हिँड्ने अनावश्यक बाहिर हिँड्ने है बुढो मान्छे असर गर्छ बाटोमा हिँड्दा हुँदा मास्क लगाएर हिँड्ने अनावश्यक चिसो घाममा नहिँड्ने जोगिनुपर्छ बुढो मान्छे अलिक मास्क लगाउनु नभए मास्क लगाएर मैले कपडा गर्नु यो लाउनुहोस् यो लाउने बानी होइन म रोग लाग्छ अँ गाडीमा हालिदिन्छु मैले यो लाउनुहोस् अँ यसरी हो यसरी लाउने यहाँ समाउँछु समाउनुहोस् हो यो लाउनुहोस् अँ ल समाउनु यसरी लाउनु हो लाउनुहोस् हो यसलाई माथि पार्नुहोस् हो त्यसरी यहाँ मुखमा तल जानु तल तल मुखमा मुखमा यस्तै बनाएर यस्तो हेर यस्तै भाइ यता हेर्नु त यसो भएपछि बल्ल सेफ भइन्छ अब यो हेर्नुहोस् लाउनुहोस् ल उता उता फर्क उता ल हो यसरी बग्नुहोस् ल यो गाडीमा बस्नु जी ए मेरो भाइले सहयोग गर्दैन है ल यसो भन्नुहोस् ल ओ ल ल जानुहोस् ल माथि जानु अलिक बिस्तारै